यदि कसैले राजाको घाँटी काट्न आयो भने मेरो घाँटी माथि राजाको घाँटी तल भन्नुभएको थियो सम्माननीय सभामुख। साथीहरू, यो भिड फागुन 25 गतेको हो, जुन दिन पूर्वराज ज्ञानेन्द्र शाह काठमाडौँ प्रवेश गरेका थिए। उहाँ पोखराबाट काठमाडौँ आउनुभएको थियो, जुन दिन जनताहरू सबै मिलेर उहाँलाई स्वागत गरेका थिए। र यस राजा आउने विषय र बाटोमा ज्ञानेन्द्र शाही संसद भवनमा के भन्दैछन्, अहिले के कस्ता आवाज उठाउँदैछन्, यो छोटो क्लिप हेर्न सक्नुहुन्छ। आज माओवादीले राजा चाहिँदैन भन्यो भने अलिअलि सुहाउँछ, तर राजाका पालामा प्रधानमन्त्री खाएको खाई गर्ने, राजाका अगाडि पाउमा दम चढाउनेहरूले आज यहाँ विरोध गर्न पाइँदैन। सम्माननीय सभामुख महोदय, 84 मा चुनाव गर्न हिम्मत र दम छ भने 84 मा चुनाव होइन, राजा चाहिन्छ कि चाहिन जनमत संग्रह गरेर देखाउनुहोस्। नेपालका जनताले फैसला गर्छन्, संसदमा भएका 4-5 जना टाउकेले फैसला गर्ने होइन। राजालाई आन्दोलनबाट फालेको होइन। 2061-63 साल वैशाख 11 गते आन्दोलन स्थगित भयो। यो देशमा राजा 2065 साल जेठ 15 गतेसम्म यो देशमा राज संस्था छ। र अर्को कुरा आज बडा गजबले उठ्यो। म आज सम्झिन चाहन्छु नेपाली कांग्रेसका संस्थापक नेता जसलाई मार्गदर्शन मानेर आज कांग्रेस 88 सिट ल्याएर आएको छ। उहाँले भन्नुभएको थियो, बीपी कोइरालाले भन्नुभएको थियो, यदि कसैले राजाको घाँटी काट्न आयो भने मेरो घाँटी माथि राजाको घाँटी तल भन्नुभएको थियो सम्माननीय सभामुख महोदय। आज भएका साथीहरू यी कांग्रेस हुन् कि होइनन् भनेर प्रश्न चिन्ह खडा भयो। आज राजालाई यो संसदमा विरोध गरियो। कमसे कम बीपी को सिद्धान्तलाई त माने भए हुन्थ्यो। अर्को एकजना मान्यज्यूले भन्नुभयो, एकछिन मदन भण्डारीको एउटा भनाई म यो संसदमा राख्न चाहन्छु। मदन भण्डारीले भन्नुभएको थियो, एउटा राजा रहँदैमा र नरहँदैमा केही फरक पर्दैन, सामन्तवाद रहिरह्यो भने त्यसले फरक पार्छ, छोटे राजा भइरह्यो भने त्यसले फरक पार्छ भन्नुभएको आज मदन भण्डारीको सिद्धान्त पनि बेचेर खाए यिनीहरू मदन भण्डारीका कार्यकर्ता हुन् कि होइनन् भनेर आज प्रश्न गर्नुपर्ने अवस्था आयो। सम्माननीय सभामुख महोदय, संसारमा कुनै पनि व्यवस्था 3वटा तरिकाले फालिन्छ। पहिलो तरिका हो आन्दोलनबाट। राजालाई आन्दोलनबाट फालेको होइन। 2061-63 साल वैशाख 11 गते आन्दोलन स्थगित भयो। यो देशमा राजा 2065 साल जेठ 15 गतेसम्म यो देशमा राज संस्था छ। तपाईहरुले आन्दोलनले फालेको 12 बुँदे सम्झौतामा राजा फाले भनेर कहाँनेर लेखेको छ दफा। त्यसमा संसदको पुनर्स्थापना गरिएको, जनतालाई धोका दिने अनि संसदमा ठूलो कुरा गर्ने, यो पाइँदैन सम्माननीय सभामुख महोदय। अर्को कुरा जनमत संग्रहले फालिन्छ। तपाईहरुले जनमत संग्रह गर्नुभयो, गर्नु भएन। अर्को कुरा स्थापित त्यतिखेर राजालाई स्थापित गरेको संसदले फाल्छ, राजाले संसद गरेर स्थापित छैन। र सम्माननीय सभामुख महोदय, एकजना मान्यज्यूले भन्नुभयो 84 मा चुनाव गर्न हिम्मत र दम छ भने 84 मा चुनाव होइन, राजा चाहिन्छ कि चाहिन जनमत संग्रह गरेर देखाउनुहोस्। नेपालका जनताले फैसला गर्छन्, संसदमा भएका 4-5 जना टाउकेले फैसला गर्ने होइन। यो जनताको विषयवस्तु। 2066 र 71 सालमा जनताका गाउँ गाउँमा तपाईहरु जानुभएको थियो, यो देशमा राजा चाहिन्छ कि चाहिँदैन भनेर, धर्म संस्कार चाहिन्छ कि चाहिँदैन भनेर। तर त्यो पोको कहाँ राख्नुभयो, कहाँ लुकाउनुभयो? जनताले दिएको पोको खोल्नुस्। आज माओवादीले राजा चाहिँदैन भन्यो भने अलिअलि सुहाउँछ, तर राजाका पालामा प्रधानमन्त्री खाएको खाई गर्ने, राजाका अगाडि पाउमा दम चढाउनेहरूले आज यहाँ विरोध गर्न पाइँदैन सम्माननीय सभामुख महोदय। त्यो भएको हुनाले म भन्न चाहन्छु, अघि भन्नुभयो खिचडी पाक्नेवाला छैन माओवादी र हाम्रो गठबन्धनमा भन्नुभयो सम्माननीय सभामुख। खिचडी होइन, जनताले चाह्यो भने यहाँ भतेर लाग्छ सम्माननीय सभामुख महोदय। त्यो भएर अहिले पनि म तपाईलाई अपिल गर्न चाहन्छु, संसदमा यस्तो जसले देश बनायो त्यो संस्थाका विरुद्धमा बोल्दाखेरि कमसेकम होस पुऱ्याएर बोल्नुहोस्। काठमाडौँ महानगरपालिका देशकै राजधानी हो। यस महानगरपालिकाको बजेट 25 अरब छ। बजेट खर्च गर्न आर्थिक अधिकार प्रमुख प्रशासकीय अधिकृतसँग हुन्छ। बजेटको अनुपात मात्र गर्ने भने मासिक 2 अर्ब भन्दा बढी खर्च गर्नुपर्ने हुन्छ। तर 1.5 महिनादेखि महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत छैनन्। अधिकृत नहुँदा 1800 शिक्षकले 4 महिनादेखि तलब पाएका छैनन्। त्यस्तै 2000 भन्दा बढी ओडाका आयोजना तथा कर्मचारीहरूले 2 महिनादेखि तलब पाएका छैनन्। समयमा तलब नपाउँदा कर्मचारीहरूको आफ्नो घर खर्च समेत चलाउन गाह्रो भएको छ। प्रधानमन्त्रीले मेयरसँग सिउँठे जोरी खोलेर प्रतिस्पर्धा गरेर अगाडि बढ्नु भएको छ। एउटा जनप्रतिनिधिसँग सिउँठे जोडी खोल्नु पर्ने, सिङ जुदाउनु पर्ने कारण के हो प्रधानमन्त्रीको? यसको जवाफ यो संसदलाई दिनुपर्छ।
जनप्रतिनिधि र कर्मचारीहरू राजधानीलाई नै धोका दिनुभएको छ। उहाँले मेयरलाई धोका दिएको होइन, यो राजधानीलाई धोका दिनुभएको छ। महानगरपालिकालाई असहयोग गर्नु भनेको यहाँका आम नागरिकलाई धोका दिनु हो। देशको राजधानीलाई नै ठप्प बनाउनुको कारण के हो? के प्रधानमन्त्रीले राजधानीसँग कुनै दुष पाल्नु भएको छ? नयाँ जोस र जागर लिएर आएका जनप्रतिनिधिलाई असफल बनाउने, आफूले लुटिराख्ने प्रवृत्तिको घोर भर्त्सना गर्छौँ सम्माननीय सभापति महोदय।